नमस्कार, म विमल पन्त, हाम्रो टु नेपालका अध्यक्ष। हामीले भोकमुक्त, नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माण, राज्यका हरेक सेवा सुविधा, हरेक नागरिकलाई समान अधिकारको नारा लिएर एउटा अप्ठ्यारोमा परेको नागरिकको लागि हामी सेवाका लागि काम गरिरहेका छौँ। जसरी 72 सालमा भूकम्प गयो र भूकम्प पछाडि हामीले सशक्त काम अगाडि बढायौँ, यसै सिलसिलामा काठमाडौँको अनाम नगरमा हामीले निःशुल्क कपडा ब्याङ्क, त्यति बेला काठमाडौँ महानगरपालिका र वडा नम्बर 29 को सहकार्यमा काठमाडौँमा नेपालकै पहिलो निःशुल्क कपडा ब्याङ्क सञ्चालन गऱ्यौँ। र कपडा ब्याङ्क सञ्चालन भइसकेपछि हामीले त्यो कपडाहरू यही खाली भएको ठाउँमा, यो घरमा जसरी अहिले खाना पकाइ राखिएको छ, यही ठाउँमा तिनै कपडा ब्याङ्कका कपडाहरू हामीले ल्याएर राखेका थियौँ। किनभने यो समाजमा भएका खाली जग्गाहरूमा र यो एउटा चाहिँ यहाँ विभिन्न सिरिन्जहरू, विभिन्न चाहिँ यो एउटा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ बसिरहेको चुरोटहरू भएको ठाउँमा हामीले जुन कपडाहरू कलेक्सन गरेर, जुन कपडाहरूबाट धोएर राम्रा कपडाहरू देशैभरि नाङ्गोमुक्त देश अभियान अन्तर्गत ती नयाँ पुराना कपडाहरू कलेक्सन गरेर देशैभरि पुर्याइयो र पुराना कपडाहरू यो पेल्ने ठाउँमा लगेर पेलेर यहाँ पछाडि स्क्रिनमा देख्नुहुन्छ, यिनै सिरौ डसना बनाएर बाढी पहिरो तथा आगलागी हुँदाखेरि देशैभरि नै हरेक वर्ष हामीले 1,000 थान सिरौ डसना वितरण गरेका छौँ। र अस्ति उखु किसानको आन्दोलनमा पनि 17 दिनसम्म ल्याउने, लाने र खाने खुवाउने गरिरहेका छौँ। र वैदेशिक रोजगारमा फँसेका व्यक्तिहरूलाई पनि विभिन्न राज्यका निकायहरूसँग सहकार्य गरेर उद्धार गर्ने गरेका छौँ। कतिको टिकट हुँदैन, कतिको उहाँ कम्पनीमा पैसा बुझाउनु पर्छ, त्यो बेलामा पनि साथीभाइहरूबाट उठाएर हामीले समाज सेवाका लागि हामीले संस्था दर्ता गरेर हरेक सदस्यबाट हामीले 1,000 रुपियाँ मन्थली उठाउँछौँ र त्यही पैसाबाट समाज सेवा गर्छौँ। र बाँकी हाम्रो काम देखेर संसारभरि छरेर बस्नुभएको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ। हामीले यहाँ काम वडा नम्बर 29 को स्वीकृति र स्थानीय व्यक्तिहरूको स्वीकृति लिएर हामीले काम सुरु गरेका हौँ। र यहाँनिर अहिले देशमा जसरी लकडाउन सुरु भयो, त्यसपछि हामीले निःशुल्क खाना बनाउन सुरु गऱ्यौँ। देशमा कोभिडले गर्दा रोग र भोकबाट दिनभरि काम गरेर बेलुका छाक टार्ने व्यक्तिहरूलाई समस्या भयो र हामीले निःशुल्क खाना सञ्चालन गऱ्यौँ। हुने खानेले त घरमा कमाएर टन्न खानुहुन्छ होला, हामी जस्तै र हामी हाम्रा छोराछोरी र हाम्रा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सडकमा आएर खान पर्ने अवस्था भयो। त्यो बेलामा काठमाडौँ महानगरपालिकासँग केही विवाद भयो, पछि महानगरपालिकाले थापाथलीमा अहिले खानाको पानीको ट्याङ्की, खानाको लागि चौरको व्यवस्था गरेको छ। दैनिक काठमाडौँ महानगरपालिकाले पानी पनि राखिदिएको छ। यो ठाउँमा उहाँहरूले हामीले गरेको कामलाई पछि यो टहरा चाहिँ काठमाडौँ वडा नम्बर 29 को अनुमति र स्थानीयको अनुमतिमा बनायौँ र यो अनुमति पनि अलिकति माथिल्लो टोलको सामाजिक विकास भवन बनाएर उहाँहरू बस्नुभएको छ। जुन भवनमा कुनै काम छैन, तालचा लगाइएको छ, एकातिर अहिले मनोरञ्जन पार्क देश आज रोएको अवस्थामा भोग र रोग र बाढी पहिरोबाट देशलाई आक्रान्त बनाएको बेला सरकारी पैसाबाट यसरी अहिले पार्कको आवश्यकता होइन, अहिले तिनै पैसाबाट दुखी गरिब र अशक्तहरूको सेवाका लागि लगाउन पर्ने बेलामा उहाँहरूले रातारात आएर पार्क भत्काउनु पर्छ, यो पार्क बनाउनु पर्छ, 3 दिनभित्रमा खाली गर भन्नुभयो। जुन बेलामा हामी सिन्धुपाल्चोकमा रात वितरण गएका छौँ, अहिले पनि सिन्धुपाल्चोकमा हाम्रो टिम नेपालले दैनिक 500 देखि 600 जनालाई खाना खुवाइरहेको छ अहिले त्यो ठाउँमा पनि। र बाँकेको नयनापुरमा 130 घर आगलागी हुँदा नेपाल प्रहरी सशस्त्र प्रहरीसँग मिलेर 1 हप्ता खाना खुवाएको, हामी देशैभरि हुम्ला, जुम्ला, दैलेख लगायतका देशका कुना कन्दाराहरूमा हामीले चाहिँ जसरी बाटो नभएर डोकामा बिरामी बोक्ने अवस्था, स्ट्रेचर हरेक वर्ष 1,000 बालबालिकालाई शिक्षाको उज्यालोबाट वञ्चित हुन नपरोस् भनेर ब्याग, स्कुलको ड्रेस र शैक्षिक सामग्री बाँड्छौँ। र यहाँको विवादको कुरा आयो, हामीले समाजको नाममा आखिरीमा अनाम नगर समाज पनि अनाम नगरीमा जन्मेको र हाम्रो टिम नेपाल पनि अनाम नगरीमै जन्मेको, उहाँहरूको त हामी उहाँहरू त हाम्रो अभिभावक हो नि, हामी त भाइ छोरा हो नि। उहाँहरूले सरकारी जग्गामा भवन बनाउनु भएको छ र सरकारको पैसाले उहाँहरूले भवन अलपत्र पारेर माथिल्लो भवनमा आएको पैसा हामीलाई हटाउनको लागि सुनियोजित तरिकाले पार्क बनाउन नगरपालिकाबाट पावर र पहुँचको भरमा अनुमति ल्याएर हामीलाई हटाउन खोज्नुभयो। हामीले भनेका छौँ तपाईँहरूले पार्क बनाउनुहोस् नबनाउने होइन, तर हामीलाई एउटा निःशुल्क कपडा ब्याङ्कको गोदाम अथवा यहाँ आपतकालीन अवस्थामा काठमाडौँ महानगरपालिकाभित्र, काठमाडौँ भक्तपुर ललितपुरभित्र र त्यसैभरिमा विभिन्न महामारी र समस्या आउँदाखेरि अलिकति टहराहरू बनाएर एउटा कोठा बनाइयो भने कमसेकम सिरक रसना, खाद्यान्न, लत्ता कपडा तयारी अवस्थामा राखेर देशभरि अप्ठ्यारोमा परेका दाजुभाइहरूलाई सेवा गर्न सकिन्छ भनेर तयारी अवस्थामा राख्नको लागि उहाँलाई अनुरोध गरेका हौँ। र त्यो अनुरोधलाई उहाँहरूले चाहिँ पार्क बनाउनेमा
परिणत गर्नुभयो। माथिल्लो आफ्नो सामाजिक भवन देख्न सक्नुहुन्छ, भिडियो खिच्न सक्नुहुन्छ। आफ्नो भवनलाई अलपत्र पारेर हामी यहाँ बसेको ठाउँमा यहाँ हामीले कुनै पनि आफ्नो घर लाल पूर्जा ल्याउनुहोस् र हाम्रो टिममा यो जग्गा राख्न खोजी आएन। हामी जस्तै धेरै सङ्घ संस्थाहरू आपद विपदमा काम गर्नको लागि नै समाजमा भएका सरकारी जग्गाहरू प्रयोग गरेको, अहिले पनि हामीले थापाथरीमा खाना खुवाइरहेको पनि सरकारी जग्गामा खुवाइरहेका छौँ। आज त्यो किसिमले हामीले निरन्तर काम गरिराख्दाखेरि उहाँले नियोजित भरमा तिनजना व्यक्ति हुनुहुन्छ यहाँ, अरू सबैको सपोर्ट छ हामीलाई र ओडा कार्यालयले नै हामीलाई यहाँ अनुमति पत्र दिएको छ ओडाले पनि, र ओडाले यसरी हामीलाई अनुमति पत्र दिएको छ गर्नको लागि, र यो उहाँहरूले ओडालाई मान्नुहुन्न, ओडा स्थानीय सरकारलाई मान्नुहुन्न उहाँहरूले। त्यो हिसाबले हामीले अहिले यो देश रोएको बेलामा अहिले देशमा खोला किनारमा व्यक्तिहरू अलपत्र पर्नुभएको छ, सडकमा अलपत्र पर्नुभएको छ, ठाउँ ठाउँमा अलपत्र पर्नुभएको छ। हामीले अप्ठ्यारोमा परेको नागरिकलाई सेवा गरौँ, अहिले सुविधा विलासिताका सामग्रीहरू पाक नबनाऊ। आज प्रति व्यक्ति आए, आजभन्दा दुई वर्ष अगाडि प्रति व्यक्ति ऋण 32,000 रुपियाँ थियो भने आज 52,000 किन भयो भने, यस्तै संसद विकास कोषको रकमहरूले एउटा अनुत्पादनमूलक ठाउँमा लगानी गरेको कारणले आज हरेक नागरिकको टाउकोमा 52,000 ऋण छ। आज त्यही 30 लाख रुपियाँ राज्य कोषमा फिर्ता गरेर कोभिडको भ्याक्सिन लिने भने 3,000 बिरामीको लागि हामीले चाहिँ भ्याक्सिन किन्न सकिन्छ। तिनै बाढी पहिरो र अशक्त असहायहरूलाई चाहिँ एउटा घर बनाउन सकिन्छ। कमसेकम 4 किला गाडेर गाउँकै काठपात ल्याएर 4-5 किला गाडेर चाहिँ टिनको छाप्रो बनाउन सकिन्छ। यसरी अर्थतन्त्र कमजोर भएर व्यापार घाटा भएर तहस नहस भएको बेलामा अहिले राज्यको पैसाबाट पार्क बनाउने होइन, यो ठाउँमा बनाउनु पऱ्यो नि। यही समाजमा, यही समाजको लागि र यही एउटा चाहिँ आपतकालीन उद्धार केन्द्र बनाउँदा के बिग्रन्छ र पार्क बनाएर मनोरञ्जन बनाएर हुँदैन भन्न खोजेका हुन्। हामीले यसरी सामाजिक काम गरिराख्दा पनि उहाँहरूले हामीलाई नियोजित ढङ्गले विभिन्न आरोप लगाएर चाहिँ घरमा चाहिँ लात्ती हान्न आयो, यसो गर्न आयो भने हामी यो देशको जिम्मेवार युवा हो, राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीलाई संरक्षण गर्दै यो देशमा भएका विथिति अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध लड्ने हाम्रो समूह पनि हो, किन भन्दा देशको एक जिम्मेवार नागरिक हो। आज राजनीतिले देशको अर्थतन्त्र थिला परेको छ, आज व्यापार घाटा भएको छ, आज चुरेका गिटीहरू बेचेर व्यापार घाटा अन्त गरिएको छ, आज हामी जस्तै दाजुभाइहरू अरबको खाडीमा गएर काम गर्न बाध्य हुनुहुन्छ। उहाँहरूले कमाएर ल्याएको पैसा पनि उहाँहरू गएर जिन्दगीभरिको परिश्रम परिवारविहीन भएर अरबको खाडीमा गएर काम गर्नुहुन्छ र उहाँहरूले कमाएर ल्याएको पैसा पनि देशमा उत्पादन नभएर विदेशको सामान किनेर लगेर श्रम पनि विदेश र पैसा पनि विदेश छ। त्यही भएर यो देशमा लगानी गर्दा उत्पादनमूलक काममा लगानी गरौँ, यहाँ पाक होइन अहिले दुखी गरिबको सेवा गरौँ मात्र भनेका हौँ। उहाँहरूलाई हामीले कुनै विरोध गरेका छौँ, विवाद होइन कि बुझाइमा फरक हो, यो यसलाई विवाद भनिँदैन, विवाद होइन बुझाइयो। त्यो आएको रकमले दुखी गरिबलाई सेवा गर्ने एउटा घर बनाऊ न, आपतकालीन सेवा घर बनाऊ, देशैभरिको आपतकालीन सेवा घर बनाऊ मात्र हो। यो पार्क बनाएर, यो फुल रोपेर, यो संरक्षण गर्ने कले कि आजभन्दा 10 वर्ष अगाडि यस्तै 15 लाख रुपियाँमा अगाडिपट्टि एउटा पार्क बनाएको थियो, आज राज्यले गरिब जनताले तिरेको करबाट बनेको त्यो पार्क आज छैन। तपाईँलाई त्यो पनि दृश्य म देखाउन सक्छु त्यहाँनिर। त्यो हिसाबले सार्वजनिक संरक्षण गर्नुपर्छ, हामी जिम्मेवार नागरिकको दायित्व हो, हामी पनि खबरदारी गर्छौँ, उहाँहरूको अभियानमा हामी पनि साथ दिन्छौँ। तर बुझाइमा के फरक भयो भने हामी बस्दै गर्दा, हामी काम गर्दै गर्दा हडप्ने भन्ने कुरा होइन। हामी जस्तै सामाजिक काम गर्ने व्यक्तिहरू सबैजना समाजमा भएका सरकारी जग्गाहरू सबैले उपयोग गर्न पाउँछ। त्यो हिसाबले हामीले यो अप्ठ्यारो परेको बेलामा हामीले निःशुल्क कपडा ब्याङ्क देशका कुना कुनामा, आज हामीले एउटा कपडा ब्याङ्क खोल्दा देशका 40 ठाउँमा निःशुल्क कपडा ब्याङ्क भएछ, जहाँ हुनीले दिने नहुनीले लिने अभियान सुरु भयो। आज त्यो हिसाबले हामीले काम सुरु गरेका हौँ। उहाँहरूसँग कुनै विवाद होइन, विवाद होइन कि एउटा छलफल हो। छलफल पनि के हो भने राज्य कोषबाट ल्याएको पैसाले आपतकालीन एउटा केन्द्र बनाऊ, ठाउँ बनाऊ भन्ने कुरा हो। अहिले देशलाई पाएको आवश्यकता छैन, अहिले देशलाई गरिब दुखी अशक्त असहायको उद्धारको आवश्यकता छ मात्र भनेको, हामीसँग विवाद भएको होइन। उहाँहरूले बुझाइमा फरक हुनुभएको र उहाँहरूले 30 लाख रुपियाँ बजेट ल्याएर काम गर्न नपाउँदाखेरिको मात्र उहाँको आक्रोश हो। र संसदहरूले पनि र संसद विकासको कोषको पैसा पनि राज्यका निकायहरूले यो कङ्क्रिटहरू भवनहरू बनाएर दुरुपयोग गर्नभन्दा सद उत्पादनमूलक काममा लगाउनलाई हामीले सधैँ खबरदारी गर्छौँ।